नाटकै हो, नाटकै हो, त्यो नाटक हो भने नौटंकी हो, नौटंकी नै हो, यो नौटंकी नै हो। केपी ओलीको नौटंकीको पछाडि केपी ओलीको राजनीतिक जोकरपन जो देखाउँदै हुनुहुन्छ त्यो जोकरको पछाडि कोही लाग्ने छैन। मेरा त छोरीहरू छन्, ज्वाइँहरू छन्, हेर्नै पर्यो, बनाउनै पर्यो। छोरी भएका मान्छेले त मेयर बनाउनै पर्यो, बनाउन भोटले पुगेन भने मतपत्र च्यात्नै पर्यो। त्यो प्रचण्डलाई यति साह्रै खेद्नुपर्ने कारण के पर्यो? जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उसले सूर्य चिन्ह त मेरो हो। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको। तर तपाईको कमिट एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ। जोकरै रहेछ। नेपाली जनता हाँसेकोमा किन फेर परे हो? तपाईको यो उल्टो खोपडी देखेर अनुरूप भाव व्यक्त गरेको मात्रै हो। जति कमिट गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईलाई त्यो स्वतन्त्रता छ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ। अनि के म मान्छे मार्दै विधवा बनाउँदै नौटंकी देखाउनु भएको छ र हामी त्यो नौटंकी हेरिराखेका छौँ। बडो विचित्रसँग यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु दुःख तब त ऊ नाच्छ धामी। मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। अब परिस्थितिको आकलन भइसक्यो होला। अब आउनुहोस्, बुझिसक्नु होला नि। अब त आउनुहोस्, आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोज्या छैन, मलाई थाहा छ नि। अध्यक्षकै लागि मनी मेट्ने मान्छे हो तपाईँ। खोज्या छैन, अहिले पनि छँदैछ अध्यक्ष। आउनुहोस्। एउटा प्रधानमन्त्रीले संविधान मिच्ने कुल्चिने लोकतन्त्रको हत्या गर्ने अनि अदालत र आयोग सेटिङमा हुन्छन् त। सपनामा पनि केन्द्रमा पनि चाहन्छ निर्वाचन। अनि कुरा गर्ने लोकतन्त्र। हामी तपाईको बाटो हिँड्न सक्दैनौँ। हामी तपाईको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ। तपाईको बाटो पतनको बाटो हो। तपाईको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो। त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो। हामी देश प्रतिगमनतर्फ फर्किन सक्दैन। देश अगाडि बढ्छ। अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हामी भित्र पनि तपाईको रोग सर्छ कि भनेर हामी डराएका छौँ। तपाईको रोग हामी भित्र पनि अलिअलि सर्न ला हो कि भने हुनाले तपाईको रोगको चिरफार नगर्दियो भने त त्यो रोग हामी भित्र पनि लाग्ने भयो। त्यसकारण तपाईलाई अलि मेजर अपरेसन गर्नुपर्ने देखेर तपाईले मेजर अपरेसन गर्यो भने अरूलाई मेजर नगरिकन सानसानो क्याबिनेटले ठिक होला कि भनेर पनि तपाईको विरुद्ध सङ्घर्ष गर्नु परेको। जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन गरेपछि आफूतिर फर्केर हेर्न पर्दैन। एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न। अब केपीको अवसरवादका विरुद्ध सङ्घर्ष गर्नलाई पहिला हामीले आफै भित्रको अवसरवादका विरुद्ध सङ्घर्ष गर्न तयार हुनु पर्यो। यो जाल जेल षड्यन्त्र र टिक्रमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमानदारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु।
उहाँ त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्याट। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएको छ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नै अब तपाईँ नै हो, मैले अरू देखिनँ भन्नुभएको छ। उही दिन अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिनु पर्यो, अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएको छ। 1 बजे 4 बजे म गएको, मैले त एमाले भित्र नेता नपाएर तपाईँलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो, क्या सकेको देखेर पनि म त ताजुब मान्छु क्या। लाउने पनि एक किसिमले हो र, कसैको घोडा खोसिया छ, कसैको गाडी खोसिया छ, कसैको खेत खोसिया छ, कसैको घर खोसिया छ, कसैको पैसा खोसिया छ। यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे हो है। हामी भित्रै जम्मा भएको फोहोर मैला सफा पार्नु पनि यो अभियान हो। केन्द्रीय कमिटीमा बैठकमा आएनन् नेताहरू, कहाँ गए भनेर माइतीगढ मण्डलामा देखियो। यहाँ छौँ म, माइतीगढ मण्डलामा पुगेँ, छैनन् फेरि साथी। कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबढाउनु, तयारी नगर्नु भनेर। यो चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। अब मैले रानी पोखरी बनाई, के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो, केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो। उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो। कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन।
सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। बडो कठिनले ल्याएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन। हामीलाई कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति, कम्युनिस्ट पार्टीको विधान प्रति, विधि पद्धति प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनाव बनाउँछ, संसदीय दलको नेता चुनावबाट भएको। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन, नगदा। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ। तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता, उहाँ कार्यकर्ता हुन जानुभएको छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न। अलिक मजबुत पाखुरा भएको, बलियो, राम्रै मसलदार, खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु हुन्छ। उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो, त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु उहाँले दिएको सदस्यता हो र मलाई। एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। हाम्रो कम्युनिस्ट आदर्शप्रतिको समर्पण भाव र निष्ठा सहित एउटा नयाँ समाज निर्माणको ध्येयप्रति हामी लाग्ने कुरा र यता जाने भएन। पार्टी केपी ओलीको नेतृत्वमा त्यता गएन, झन् उल्टो दिशातिर गयो भनेर हामीले 2.5 वर्षदेखि जे बहस गर्दै आएका थियौँ, आज यहाँ आइपुग्दा हामीले गरेको सङ्घर्ष बिल्कुल सही थियो। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ। केपीको गलत प्रवृत्ति छ, झुक्दिन भनेर जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा। एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले। सूर्य चिन्ह हाम्रै हुन्छ,
सूर्य चिन्हबाट चुनाव लडेको छैन, उसले सूर्य चिन्ह त मेरो हो। एकपल्टले सूर्य चिन्हबाट लडेको छ। तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हाम्रो अधिकार छ। जोकरै रहेछ। नेपाली जनता हाँसेकोमा किन पिर पर्यो होला? तपाईँको यो उल्टो खोपडी देखेर अनौठो भाग व्यक्त गरेको मात्रै हो। जति कमिक गर्न चाहनुहुन्छ गर्नुहोस्, तपाईँलाई त्यो स्वतन्त्रता छ। केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै नौटङ्की देखाउनु भएको छ र हामी त्यो नौटङ्की हेरिराखेका छौँ। बडो विचित्रसँग यो कम्युनिस्ट तालमा हिँड्नलाई 3 वर्ष सिकाएँ मैले, तालिम दिएँ। म बजाउँछु दुःख तपाईँलाई, ऊ नाच्छ धामी जस्तो। मैले भनेको छु इतिहासमा अब केपी ओलीले कलङ्कको टीका लाउनु भयो, यो मेटिँदैन, यो मेटिँदैन। अब परिस्थितिको आकलन भइसक्यो होला, अब आउनुहोस्, बुझिसक्नु बोल्ने होला नि, अब त आउनुहोस्, अब आउनुहोस् पार्टी। तपाईँको अध्यक्ष पद खोज्या छैन, मलाई थाहा छ नि, अध्यक्षकै लागि मनी मेट्ने मान्छे हो तपाईँ। खोज्या छैन, अहिले पनि छँदैछ अध्यक्ष। आउनुहोस्। एउटा प्रधानमन्त्रीले संविधान मिच्ने कुल्चिने लोकतन्त्रको हत्या गर्ने अनि अदालत र आयोग सेटिङमा हुन्छ नि त। सपनामा पनि निन्द्रामा पनि जान्छ। निर्वाह अनि कुरा गर्ने लोकतन्त्र। हामी तपाईँको बाटो हिँड्न सक्दैनौँ। हामी तपाईँको बाटोलाई प्रतिक्रान्तिकारी बाटोको रूपमा भर्सना गर्न चाहन्छौँ, घृणा गर्न चाहन्छौँ, आवेगका साथ तिरस्कार गर्न चाहन्छौँ। तपाईँको बाटो पतनको बाटो हो। तपाईँको बाटो राष्ट्र र जनताप्रति घात गर्ने बाटो हो। त्यो बाटो हामीलाई स्वीकार्य छैन भनेको हो। हामी देश प्रतिगमनतर्फ फर्किन सक्दैन, देश अगाडि बढ्छ। अन्यायतर्फ होइन न्यायतर्फ, अविकासतर्फ होइन विकासतर्फ, अशिक्षातर्फ होइन शिक्षातर्फ देश अगाडि बढ्छ। हामी भित्र पनि तपाईँको रोग सर्छ कि भनेर हामी डराएको छौँ। तपाईँको रोग हामी भित्र पनि अलिअलि सर्न ला हो कि भने हुनाले तपाईँको रोगको चिरफार नगर्ने हो भने त त्यो रोग हामी भित्र पनि लाग्ने भयो। त्यसकारण तपाईँलाई अलिक मेजर अपरेसन गर्नुपर्ने देखेर तपाईँलाई मेजर अपरेसन गर्यो भने अरूलाई मेजर नगरिकन सानो ट्याब्लेट नै ठिक होला कि भनेर पनि तपाईँको विरुद्ध सङ्घर्ष गर्नु परेको हो। जनतालाई दिएको दुःख, जनताका अगाडि ढाँटेका कुराहरू, जनतालाई दिएका प्रताडना, देशका विरुद्ध गरेका कुकर्महरू सबैको हिसाब किताब जनताले गर्छ भन्ने थाहा छ। त्यसै कारण निर्वाचन गरेपछि आफूतिर फर्केर हेर्न पर्दैन। एकचोटि ऐनाको अगाडि आफ्नो अनुहार राम्रोसँग हेर्न पर्दैन केपी ओलीले। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न। अब केपीको अवसरवादका विरुद्ध सङ्घर्ष गर्नलाई पहिला हामीले आफै भित्रको अवसरवादका विरुद्ध सङ्घर्ष गर्न तयार हुनु पर्यो। यो जाल जेल षड्यन्त्र र टिक्रमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमान्दारिताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। उहाँ त फुलाउँदै हुनुहुन्छ, पेट फुलाउँदै हुनुहुन्छ। के गर्ने, हामी हेरिरहेका छौँ। अब कुन दिन फुट्छ भ्ल्याक। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर कोही छ कि भनेर पनि हेर्नुहुन्छ। उहाँले फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले बिहान 11 बजे वामदेवजीलाई बोलाउनु भएको छ र अबको अध्यक्ष तपाईँ नै हो कमरेड, प्रधानमन्त्री नै अब तपाईँ नै हो, मैले अरू देखिनँ भन्नुभएको छ। उही दिन अरू दिनको त छँदै थियो। अनि 1 बजे माधव कमरेडलाई बोलाएर
तपाईँ नै अभिभावक हो हाम्रो, तपाईँ उभिदिन पर्यो। अब अध्यक्ष पनि तपाईँ नै हो, प्रधानमन्त्री पनि तपाईँ नै हो भनेर उहाँलाई भन्नुभएको छ। 1 बजे 4 बजे म गएको, मैले त एमाले भित्र नेता नपाएर तपाईँलाई ल्याएको भन्नुभयो मलाई। कस्तो सकेको हो क्या, सकेको देखेर पनि म त ताजुब मान्छु क्या। लाउने पनि एक किसिमले हो र, कसैको घोडा खोर्सिएको छ, कसैको गाडी खोर्सिएको छ, कसैको खेत खोर्सिएको छ, कसैको घर खोर्सिएको छ, कसैको पैसा खोर्सिएको छ। यो केपीका विरुद्ध सङ्घर्ष देखाउँदै हामीले आफ्नै विरुद्ध सङ्घर्ष गरे हो है। हामी भित्रै जम्मा भएको फोहोर मैला सफा पार्ने पनि यो अभियान हो। केन्द्रीय कमिटीमा बैठकमा आएर नेताहरू कहाँ गए भनेर माइती गठबन्धनमा देखियो यहाँ छौँ। म माइती गठबन्धनमा पुगेँ, छैनन् फेरि साथी। कहाँ हराए? निर्वाचन आयोगमा पुगेछ। निर्वाचनको काम अगाडि नबढाउनु, निर्वाचन रोक्नु, निर्वाचनको कुनै प्रक्रिया अगाडि नबढाउनु, तयारी नगर्नु भनेर। यो चुनाव पनि जितिएला, जित्नु होला, किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने पहिला त चुनाव त हुँदैन नै। स्वस्थ निर्वाचन हुनेछ, स्वच्छ निर्वाचन हुनेछ, निष्पक्ष निर्वाचन हुनेछ, धाँधली रहित निर्वाचन हुनेछ, बत्ती निभाइने छैन, मतपत्र च्यातिने छैन। आउनुहोस् न चुनावमा आउनुहोस्। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। हिजो उहाँलाई कालीबहादुर खामहरू चाहिन्थ्यो, आज खोइ कालीबहादुर खाम कहाँ छन्? किन चाहिँदैन उहाँलाई कालीबहादुर खाम? हिजो उहाँलाई बचाउन, उहाँलाई जिताउन ज्यान दिने हजारौंका परिवारको के अवस्था छ? ती बेसहारा भएका बा आमाहरूको अवस्था के छ? उहाँलाई चिन्ता छ? टुराटुरी भएका केटाकेटीहरूको उहाँलाई चिन्ता छ? उहाँका परिवारका नाता गोता म धेरै केही भन्न चाहन्न। तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेनछ। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। मैले रानी पोखरी बनाई, के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए। उहाँहरूलाई हामीले धन्यवाद दिनुपर्छ। धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो? उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो। डकर्मीले बनाएको हो धरहरा। इन्जिनियरले बनाउँछ, इँटा लाउँछ, के गर्छ भन्ने पर्या रहेछ उहाँलाई। कहिले गएर नजिकै हेरे भए पो। कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन। सबभन्दा आधारभूत कुरो के हो लोकतन्त्रको? समय समयमा आवधिक निर्वाचन, समय समयमा जनताका बीचमा जाने, जनताबाट ताजा जनादेश दिने, जनताबाट अनुमोदित हुने, त्यो लोकतन्त्र। संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। बडो कठिनले ल्याएको संघीय लोकतान्त्रिक गणतन्त्र, हामीले बडो मुस्किलले बनाएको, लडेर बनाएको संविधान, यसमाथि कसैले खतरा पैदा गर्छ भने हाम्रो पार्टीले झप्पु दिन्छ। त्यो कुरा सही हुँदैन हामीलाई। कमरेड केपी ओली
विचारमा पनि स्खलित भइसकेको मार्क्सवाद लेनिनवादप्रति, समाजवादप्रति, कम्युनिस्ट पार्टीको विधानप्रति, विधि पद्धतिप्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। प्रतिस्पर्धा एकपल्ट नगर्ने, प्रतिस्पर्धासँग डराउने, प्रतिस्पर्धा गर्नु पर्यो भने हार्ने, हारेपछि मतपत्र च्यात्ने, त्यो इतिहासबाट आएको हो केपी ओली। केपी ओली चुनावबाट आउँछ, संसदीय दलको नेता चुनावबाट भएको। मलाई पदको लोभ छैन, अरू जस्तो पदको लोभ होइन, तर मलाई उधार हुँदैन। अरू सबैको खिसी टिहुरे गर्ने मात्रै तपाईमा गलत प्रवृत्ति रहेछ, तपाईमा लोकतान्त्रिक आचरण रहेनछ, कम्युनिस्ट आचरण रहेनछ। माधव नेपालजीको सम्बन्धमा त मलाई खास टिप्पणी नै गर्नु पर्ने छैन, किनभने उहाँ प्रचण्डको एउटा मामुली कार्यकर्ता, उहाँ कार्यकर्ता हुन जानुभएको छ। मैले लड्नु छ भने एउटा अशक्त कमजोर रोगीसँग लड्न चाहन्न, अलिक मजबुत पाखुरा भएको बलियो राम्रै मसलदार खेल्न जानेकैसँग खेल्न मजा आउँछ। त्यसकारण सुस्वास्थ्य रहु भनेर उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो, त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, त्यस्ता झस्काहरू मान्छेलाई छन्, तर त्यति बेला कुखुरा खाने स्याल थियो। कुखुरा खाने स्याल भएका बेला कुखुरा हरायो भनेर स्याल नभएपछि अब कुखुरा हराउँदैन। केपी ओलीलाई पार्टीबाट निकाल्यौँ भन्ने घोषणा गर्नु उहाँले दिएको सदस्यता हो र मलाई। एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो, स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। हाम्रो कम्युनिस्ट आदर्शप्रतिको समर्पण भाव र निष्ठा सहित एउटा नयाँ समाज निर्माणको ध्येयप्रति हामी लाग्ने कुरा र यता जाने भएन। पार्टी केपी ओलीको नेतृत्वमा त्यता गएन, झन् उल्टो दिशातिर गयो भनेर हामीले 2.5 वर्षदेखि जे बहस गर्दै आएका थियौँ, आज यहाँ आइपुग्दा हामीले गरेको सङ्घर्ष बिल्कुल सही थियो। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। तपाईँ कङ्ग्रेससँग मिलेर चुनाव लडेको थाहा छ हामीलाई। छोरी जिताउन नसकेपछि मतपत्र च्यातेर प्रजातन्त्रको धुजा पार्न, त्यसका लागि तपाईँ काङ्ग्रेसमा जानुभएको थियो। खासै उपलब्धि केही पनि भएन। हामी मिलौँ, हामी मिलेर अगाडि जाउँ। हाम्रा संविधानको सर्वोच्चताका नीतिहरू, हाम्रा शान्तिपूर्ण सङ्घर्षको कार्यदिशा, यी कुराहरूमा अब सहमत भइसकेपछि अलग्गै अलग्गै बसेर अलग्गै जानुपर्ने अवस्था छैन। यो लोकतान्त्रिक प्रणाली मानिसकेपछि, यो संविधान बनाइसकेपछि, यस संविधान अनुसार अगाडि बढ्ने भइसकेपछि फरक बसिरहनुको आवश्यकता छैन। मिलौँ, चुनावमा मिलेर लडौँ भन्ने कुरा उहाँलाई असाध्य राम्रो लाग्यो। सुनौ लाग्यो। अझ मैले भन्दिएँ, भोलि मिल्नै भएपछि 40% लिनुहोस्। उहाँलाई साह्रै सुन्दर कुरा लाग्यो, साह्रै राम्रो कुरा लाग्यो। हामीले एकताबद्ध भएर चुनाव लड्यौँ। तपाईँहरूलाई थाहा छ, बहादुर भवन भनेको त्यहाँ
त्यो कान्ति पथ हुन्छ यहाँ। जमलभन्दा उत्तर, दरबारभन्दा पश्चिमदेखि। त्यहाँको बहादुर भवनबाट मङ्सिर 24 गते आएको प्रतिनिधि सभा चुनावको निष्कर्ष, त्यो निष्कर्ष राष्ट्रपति भवन पुग्न फागुन 2 गतेसम्म लाग्यो। पैदल हिँडेर जाँदा 10 मिनेटको बाटो, सवा 2 महिना लाग्यो कम्ती। मैले त हेरिराखेको छु के पाकिराखेको छ खिचडी। त्यति बेला पनि चुनाव मसँग मिलेर लड्ने, 40% लिएर लड्ने, कमला राम्रा मिठा ठाउँ छानी खाने, अनि सरकार बनाउन कांग्रेससँग वार्ता गर्ने र हामीसँग बार्गेन गर्ने। मलाई त 5 वर्षको प्रधानमन्त्री दिन्छु भनेको छ। लाज लाग्नु पर्ने होइन? वामपन्थी मिलेर चुनाव लड्ने, दक्षिणपन्थीसँग मिलेर सरकार बनाउने, कस्तो अचम्मको तरिका हो। त्यो छोडिदिनु। फागुन 3 गते म प्रधानमन्त्री हुँदा उहाँले मन्त्री बन्न कोही एकजना पनि नपठाएको तपाईहरुले देख्नुभएको छ। के पाकिरहेको थियो भित्रभित्र त्यो तपाईँ अनुमान गर्न सक्नुहुन्छ, बुझ्न सक्नुहुन्छ। जहिले पनि म मित्रताले अँगालो हाल्छु, उहाँ धृतराष्ट्रले जस्तो अँगालो हाल्नुहुन्छ। अँगालो त अँगालै मारे हो, धृतराष्ट्रले पनि अँगालै मारे। हाम्रो त्यही चलिरह्यो। उहाँको ध्यान कसरी कब्जा गर्ने, कसरी हत्याउने, त्यो मात्रै हुँदो रहेछ। मैले उहाँलाई अनेक सम्झाएँ, यो षड्यन्त्रकारी प्रवृत्ति छोड्नुहोस्, यो जाल जेल षड्यन्त्र र टिकडमको राजनीति छोड्नुहोस्। राजनीति भनेको धोका र बेइमानी मात्रै होइन, त्यसैमा नकुद्नुहोस्। राजनीति भनेको इमानदारीताका साथ देश र जनताको सेवा गर्नु, त्यसमा लाग्नु। यी 3 वर्षमा मेरा डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खत्म भयो। उहाँलाई धुँदा सम्झाउँदा साबन लायो पखालो जस्ता तस्तै, साबन लायो पखालो जस्ता तस्तै। अन्तिममा तपाईहरुले देखिहाल्नुभयो, अन्तिममा देख्नुभयो के हुँदो रहेछ। उहाँहरू बहुमत छ भन्दै हुनुहुन्छ। के को बहुमत छ उहाँहरूसँग? के को? मैले एकताका लागि पार्टीभित्र माधव गुट छँदै थियो, मलाई थाहा थिएन र थाहा थियो नि माधव गुट छ। फेरि प्रचण्ड गुट, उसलाई उत्तिकै सिट दिँदाखेरि 2टा मिल्दा बहुमत पुग्छ उता भन्ने मलाई थाहा थिएन र। अनि यति 55-56 वर्ष राजनीति गरेको, 50 वर्ष अगाडिदेखि एउटा नयाँ आन्दोलन, एउटा नयाँ अभियान थालेर आएको मान्छेलाई यतिका टिकडम, उनीहरूले औँलामा थुक्लाएर यस्तो गरेर सार्ने हो त्यो पर्छ। मैले त नबुझे जस्तो गरेर चुप लाएर बस्नु पर्यो। मेरो थुक यता औँलामा सरो, देख्यौ कस्तो जादु, यता औँलामा सरो, देख्यौ कस्तो जादु। यस्तो जादु उहाँहरूले धेरै देखाउनु भयो। ए अँ हो भन्दै बसेको, तर मैले देखेको छु औँला सट्ट सार्यो। उहाँहरूलाई मैले दिएको त्यो संख्या एकताका लागि दिएको थियो, एकीकरणका लागि दिएको थियो, यो देश बनाउनका लागि दिएको थियो, संविधान कार्यान्वयन गर्नका लागि दिएको थियो, स्थायित्वका लागि दिएको थियो,
स्थिरताका लागि दिएको थियो, देश अगाडि बढाउनका लागि दिएको थियो। तर उहाँहरूले त्यो बहुमत आफ्ना स्वार्थका लागि प्रयोग गर्नुभयो। अपमान भयो, मान पाइन मैले, त्यसैका लागि प्रयोग। कतिपल्ट सम्झौता गर्ने? मेरो एउटा ब्रिफकेस भरिएको छ प्रचण्डसँगका सम्झौताले। कतिवटा सम्झौता गर्ने? आज सम्झौता गरौँ, भोलिपल्ट काँचै, फेरि अर्को सम्झौता गरौँ, फेरि अर्का दिन काँचै। तपाईँहरूले सुन्नुभयो होला, एक दिन आउनुभयो, आधा आधा गर्ने भनेका थियौँ, तपाईँ नै चलाउनुहोस् प्रधानमन्त्री, जनताले स्थायित्व चाहेका छन्, तपाईँ नै प्रधानमन्त्री हुनुपर्छ भन्ने चाहेका छन्, त्यो मैले बुझेँ। अहिले म प्रधानमन्त्री हुन खोज्दा राम्रो मानेनन् जनताले, मलाई कार्यकारी अध्यक्ष दिएर काम गर्न दिनुहोस् पार्टीमा, तपाईँ नै अध्यक्ष प्रधानमन्त्री भएर चलाउनुहोस्, प्रथम अध्यक्ष त तपाईँ हुँदै हुनुहुन्छ। उहाँले आफैले भन्नुभयो, मैले भने सचिवालयमा बैठकमा राख्नुहोस् प्रस्ताव। उहाँले आफै सचिवालयको बैठकमा प्रस्ताव राख्नुभयो, मैले हुन्छ भन्ने। भोलिपल्ट मैले गल्ती गरेछु कि क्या हो कामरेड भन्नु, गल्ती गर्नुभयो भने फेरि अर्को दिन सही निर्णय चाहिँ प्रस्ताव राख्नुहोस्, सच्याउनुहोस्, के निर्णय चाहिएको छ त्यो सच्याउनुहोस्। महाधिवेशन अलिक अगाडि नै गर्नु पर्यो, जहिले सकिन्छ तैले गरौँ नि त, जहिले सकिन्छ तैले गरौँ भनेपछि गत वर्ष माघ 14 देखि 19 सम्म भएको केन्द्रीय कमिटीको बैठकले आगामी महाधिवेशन 77 साल चैत 25 गतेदेखि 30 गतेसम्म हुने भन्ने फैसला गर्यो। उहाँकै अध्यक्षतामा म बैठकमा पनि बसेको थिएन, उद्घाटनमा आएँ, समापनमा आएँ, बाँकी उहाँलाई छोडिदिएँ। उहाँले नै सबै पास गराएको। फेरि पास भइसकेपछि विधान संशोधन गरियो, नछापो कि क्या हो यो विधान, पारित गरिसकियो, केन्द्रीय कमिटीबाट पारित गरिसकियो। उहाँहरू अर्कै गुटबन्दीमा लाग्नु पदका लागि, जता जानुपर्ने त्यता उहाँहरू कहिले हिँड्नु भएन। 3 महिनाभित्र टुङ्ग्याउने एकीकरण भनेको 2.5 वर्षमा टुङ्गिएन, त्यता विचारै गर्नुहुन्न। सरकार असफल भयो कराएको कराई गर्नुहुन्छ। संवैधानिक आयोगहरूमा मान्छे नियुक्ति गर्न बैठकै बस्न मान्नुहुन्न, बैठकै बस्न मान्नुहुन्न। अन्तिममा मैले आजै भएर अध्यादेश निकालेँ, अब मान्छु, अब खुरुखुरु सहमति साथ गर्ने भन्नु, फिर्ता लिइदिनुहोस्, मान्ने अब सहमति साथ। फिर्ता लिएका भोलिपल्टबाट फेरि छैन। यसपल्ट फेरि मैले अध्यादेश जारी गर्नै पर्ने भयो। गरेपछि उहाँले कपटपूर्ण ढङ्गले भन्नुभयो, यो अध्यादेश फिर्ता लिइदिनुहोस्। उहाँहरू ममाथि अविश्वासको प्रस्ताव, राष्ट्रपतिमाथि महाभियोगको प्रस्ताव, अरू विभिन्न संस्थाहरूमाथि महाभियोगको प्रस्ताव, यो त लोकतान्त्रिक मूल्य मान्यता संस्थाहरूको मर्यादा केही नराख्ने, सबैलाई यो गणतन्त्र लोकतन्त्र भन्ने नै हुने रहन्छ, कामै नलाग्ने व्यवस्था रहेछ भन्ने पार्ने। उहाँ अहिले पनि भन्नुहुन्छ, खसीको टाउको झुन्ड्याएर कुकुरको मासु बेच्ने ठाउँ, अहिले पनि भन्नुहुन्छ। खासमा त्यसो भन्नुहुन्छ, तर अरू कसैले सुन्लान् कि भनेर, कोही छ कि भनेर पनि हेर्नुहुन्छ वरिपरि। उहाँलाई फेरि बेच्नु, बजारमा अर्कै कुरा बेच्नु परेको छ। उहाँ अहिले महान शान्तिवादी देखा पर्नु भएको छ, महान परिवर्तनकारी देखिनु भएको छ, महान जनताको पक्षधर देखिन खोज्नु भएको छ। उहाँले युवाहरूलाई सेन्टिमेन्टमा ल्याएर आन्दोलनमा होमेर कतिका हात छैन, कतिका खुट्टा छैन, कति शरीरमा गोली बोकेर
कसैको कम्मरको ढाडको हड्डी खुस्किएको छ, भाँचिएको छ, बिस्तारा परेका छन्। त्यस्तो जिन्दगी बिताउन कति कठिन हुन्छ उहाँलाई के थाहा। उहाँ त आफ्नो पोस्टका लागि मरिमेट्नु भएको छ, आफ्ना परिवारका लागि मरिमेट्नु भएको छ। मैले धेरै भनिरहनु पर्दैन। त्यही उहाँको आत्मकेन्द्रित स्वार्थी प्रवृत्तिका कारणले उहाँ अत्यन्त देशप्रति गैर जिम्मेवार हुनुहुन्छ, जनताप्रति। हिजो आफूलाई साथ दिने साथीहरू, लड्ने बेलामा युवाहरू चाहिए। म तपाईहरुलाई सम्झाउन चाहन्छु, लोकेन्द्र बिष्ट एउटा योद्धा। सय बनाए भनेर नौटङ्की गर्ने, त्यो पनि कहीँ छलफल छैन, कहीँ छलफल छैन। एकजना व्यक्तिले 1200 भनेपछि 1200 हुने, यस्तो पनि हुन्छ दुनियाँमा कहीँ? कम्युनिस्ट सिद्धान्त, पद्धति, विधि, एकजनाको सनकमा संसद भङ्ग, सनकमा चाहिँ चुनावको घोषणा, सनकमा चाहिँ 1200 एकजनाले सिधै, त्यहाँ कहीँ छलफल छैन। त्यसकारण कमरेडहरू, यो ऐतिहासिक क्षण हो। हामी जति सशक्त रूपले अगाडि बढ्छौँ त्यति छिटो यो सच्याइन्छ। मैले बुझ्दा सडकले नै हो सच्याउने, जनताले नै हो सच्याउने। अरू कुरा पनि हामी गरौँला, अदालतसँग हामीले सम्मान गर्ने हो, अदालतलाई सम्मान बाहेक केही गर्न मिल्दैन। हामी गर्दैनौँ पनि। हामी आशा गर्छौँ अदालतले छिटोभन्दा छिटो यो असंवैधानिक र अलोकतान्त्रिक कदम सच्याउने छ भनेर भरोसा गर्छौँ हामी। तर हाम्रो सबभन्दा ठुलो भरोसा नेपाली जनतामाथि नै हो, अरूमाथि होइन। जनताले मात्रै यसलाई सच्याउन मद्दत गर्न सक्छन् भन्ने हाम्रो अन्तिम भरोसा जनतामाथि हो। त्यसकारण हामी आन्दोलनको यो अभियानमा छौँ। कमरेडहरू र मित्रहरू, के धेरै दिन लाग्दैन। अब कतिपय मानिसहरूलाई अहिले कम्युनिस्ट पार्टी विभाजित भएको, मध्यावधि भइहालिदियो भने त हामीले चुनाव जितिहालिन्छ नि भनेर अलिअलि सपना देख्न खोजेको कुरा नि सुनिन्छ। म ती साथीहरूलाई त्यस्तो सपना नदेख्नु, त्यो दुस्वप्न हो भन्न ठान्छु म चाहिँ। यो हुनेवाला चुनावको घोषणा भएकै होइन। यति तथ्यहरू भन्दै पनि भ्रममा परियो भने हामी बर्बाद हुन्छौँ, नेपाल बर्बाद हुन्छ। यो चुनाव गर्नलाई घोषणा भएकै होइन। स्वयं केपी ओलीलाई भरोसा छैन। अस्ति भएका कुरा मैले थाहा पाइसकेका छु। चुनाव त हुँदैन त्यति बेला, जबरजस्ती लाने हो भन्ने छ उहाँहरूको योजना। म साथीहरू जसलाई लोभ लागेछ नि हामी जित्छौँ कि भन्ने भ्रममा नपर्न अपिल गर्दछु। हुनेवाला चुनावको घोषणा गरेको होइन। हुनेवाला हो भने त अर्को अध्यक्षले 5 मिनट 15 मिनट कुरा गरेर पार्टी एकता नि बचाउँ, संसद नि बचाउँ भन्दाखेरि हुँदा खाँदाको बहुमत छोडेर यस्तो दुर्घटना गर्नेले चुनाव गराउँछन्? केपी ओलीलाई यदि कसैले गोटी बनाएको छ भने मलाई लाग्छ त्यस्तै हो। उनी गोटी भएको, उनी फेरि वैशाख उता उनी प्रधानमन्त्री पनि रहँदैन। नेपालको राजनीतिक इतिहासबाट तिनको पत्ता साफ हुनेवाला छ। हुनेवाला त्यही छ, हुनेवाला त्यही छ, हेर्नु होला। अनि उनीले नै चाहिँ श्री 3 महाराज हुन्छु भन्ने सपना देखेर हुनेवाला हो यो नेपाल। आजको नेपालमा, आजको विश्वमा हुनेवाला त्यो ध्यान चुनावको चाहिँ त्यस खालको सपना। मैले फेरि त्यस्ता साथीहरूलाई भन्ने गरेको छु, हाम्रो पार्टी त विभाजन भइ नै हाल्यो। अब संसद पुनर्स्थापना भएर चुनाव गरे पनि ती साथीहरूले कम्युनिस्ट पार्टी फुटेको बेला हामीले चुनाव जित्छौँ भने त फुटि नै हाल्यो। अब तपाईँ जित्नु होला नि त चुनाव। संसद पुनर्स्थापना भने 2 वर्षपछि त चुनाव हुनु नै छ। 1 वर्षपछि त स्थानीय चुनाव सुरु हुने नै वाला छ। कम्युनिस्ट पार्टी त फुटि नै हाल्यो। त्यसपछि तपाईँ त ढुक्क बसे भयो नि त। अनि यो लोकतन्त्रमाथि भएको यत्रो घात, संविधानमाथि भएको, तपाईँ हामी मिलेर बनाएको होइन यो संविधान। प्रधानमन्त्रीलाई अधिकार विशेषाधिकार दिनुहुन्न भनेर सहमति गरेर लेख्या होइन संविधानमा। त्यहाँदेखि संविधान बचाइयो भने पो चुनाव पनि जितिएला, जित्नु होला। किन आत्तिनुहुन्छ? यदि त्यसो गरिएन भने
पहिला त चुनाव त हुँदैन नै र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र धरापमा जान्छ, संविधान धरापमा जान्छ, शान्ति धरापमा जान्छ, देशै धरापमा जान्छ। यति कुरा त बुझ्न धेरै ठुलो ज्ञान चाहिने जस्तो पनि मलाई त लाग्दैन। यो त सजिलै बुझिन्छ, सबैले त भनिरहेका छन्। ल मानिलिनुहोस् एकछिनलाई, कल्पना गरौँ, ल वैशाखमा त हुँदैन, मङ्सिरमा भयो अरे, अर्को वैशाखमा भयो अरे, चुनाव भएर के हुन्छ? अर्को प्रधानमन्त्रीले पनि भङ्ग गरिदिन्छ, त्यसपछि के हुन्छ? कि नजिर त बस्ने भने एउटा ऐतिहासिक नजिर, प्रधानमन्त्रीले चाह्यो भने जे पनि गर्न पाउने, त्यो नजिरमा टेकेर त भोलि हुने प्रधानमन्त्रीले नै फेरि विघटन गरिदिन्छ। अनि नेपाल के हुन्छ? नेपाली जनताको भाग्य भविष्य के हुन्छ? यो कुरा ख्याल गर्न म साथीहरूलाई अनुरोध गर्न चाहन्छु। सबै राजनीतिक दलहरूको यति बेलाको जिम्मेवारी एक ढिक्का भएर यो असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश र प्रतिगमनकारी कदम सच्याउने नै हामी सबैको र आम नेपाल राष्ट्र र नेपाली जनताको भाग्य भविष्य सुनिश्चितताको आधार हो। त्यसकारण म उहाँहरूसँग हातेमालो गर्न, उहाँहरूसँग सहकार्य गर्न, यसलाई सच्याएर अनि फेरि मिलेर जान म अपिल गर्न चाहन्छु। यो मेरो गम्भीर अपिल हो। यसलाई गम्भीरतापूर्वक लिइदिन पनि म सबै राजनीतिक दलका नेता साथीहरूलाई अनुरोध गर्न चाहन्छु। म सबैसँग विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु। यो लडाईँ हामी सबैको लडाईँ हो। झन्डै 7 दशकदेखि हामीले झन्डै 70 वर्ष लामो कहिले सशस्त्र, कहिले शान्तिपूर्ण, कहिले जनयुद्ध, कहिले जनआन्दोलनको प्रक्रिया हुँदै अन्ततः अहिलेसम्म विश्वले मानेको सबैभन्दा लोकतान्त्रिक विधि संविधान सभाद्वारा संविधान बनाउने विधि, संविधान बनाउने सबभन्दा लोकतान्त्रिक विधि मार्फत हामीले संविधान निर्माण गर्यौं र त्यो संविधान सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान भयो। प्रणालीको हिसाबले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधान सभाबाट संविधान, यो दुवै नै अहिलेसम्म नेपाली जनताले, नेपालका जनताका हजारौं छोराछोरीहरूले रगत बगाएर बलिदान दिएर हासिल गरेको उपलब्धिको केन्द्रित अभिव्यक्ति हो। 70 वर्ष लामो सङ्घर्षको परिणाम हो। तर मानिसहरूले सोचेका थिए, जति बेला हामीले गठबन्धनको घोषणा गर्यौं, पार्टी एकताको घोषणा गर्यौं, त्यति बेला जनताले सोचेका थिए अब कम्युनिस्टहरूलाई मत दिएपछि, यो गठबन्धन र पार्टी एकताको सङ्कल्पलाई समर्थन गरेपछि हाम्रो राजनैतिक व्यवस्था स्थायी हुनेछ, हामी कहाँ राजनैतिक स्थायित्वको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, विकास र समृद्धिको, सामाजिक न्याय र सद्भावको एउटा नयाँ युगको प्रारम्भ हुनेछ, समाजवाद निर्माण गर्ने, समाजवादको आधार तयार पार्ने एउटा युगान्तकारी प्रक्रिया अगाडि बढ्नेछ। यो भरोसा नेपाली जनताले हामी माथि लिएको थियो। म नेपाली जनताको अगाडि आज उभिएर 3 वर्ष बित्दा नबित्दै हामीले नै बनाएको र हामीले नै पार्टीले नै अगाडि सारेको प्रधानमन्त्रीबाट 70 वर्ष लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि प्रहार भयो भनेर म तपाईहरुको अगाडि उभिएर बोल्दै गर्दा म वस्तुतः तपाईहरुसँग थोरै क्षमा याचना गर्न चाहन्छु। मैले नै हो वाम गठबन्धन र पार्टी एकताको प्रस्ताव लिएर केपी ओली कहाँ गएको। मलाई थाहा त थियो कमरेड केपी ओली गणतन्त्रवादी आन्दोलनको पक्षमा हुनुहुन्थेन। मलाई थाहा थियो उहाँको सिद्धान्त बैलगाडाको सिद्धान्त हो भन्ने कुरा पनि मलाई थाहा थियो। आम नेपाली जनतालाई थाहा थियो उहाँको सिद्धान्त मार्क्सवाद लेनिनवाद र गणतन्त्रको सिद्धान्त होइन, बैलगाडावाला सिद्धान्त, बैलगाडा चढेर अमेरिका जान सकिँदैन भन्ने सिद्धान्त मलाई थाहा थियो। उहाँ संघीयताको विरोधी हो भन्ने पनि मलाई थाहा थियो। उहाँ धर्मनिरपेक्षता विरोधी हो भन्ने पनि मलाई थाहा थियो। तर
उहाँले भन्ने गर्नुहुन्थ्यो अब आँधी आयो हुरी आयो मैले पनि मान्दिएँ अब भन्ने गर्नुहुन्थ्यो र मैले त्यसलाई विश्वास गरेको थिएँ। उहाँले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मानिदिनु भयो, उहाँको मनले चाहिँ मानेको थिएन। तर आँधी हुरी जनताको आयो, आन्दोलनको विशाल महासागर आयो, उहाँ त्यसैमा बगिदिए भन्नुहुन्थ्यो उहाँले। तर आज घटनाक्रमले के पुष्टि गर्यो भने उहाँ बैलगाडामै हुनुहुन्छ। उहाँ हिजोकै गणतन्त्र विरोधी, सङ्घीयता विरोधी, धर्मनिरपेक्षता विरोधी, समावेशी र समानुपातिक सिद्धान्त र मान्यता विरोधी, प्रतिगमनकारी ठाउँमा नै हुनुहुन्छ भन्ने देखियो। यस अर्थमा म तपाईँ नेपाली दिदीबहिनी दाजुभाइहरूको अगाडि हामीले उहाँलाई सचिए होला भन्ठान्यौँ। तर अहिले तपाईँहरूसँग उभिएर प्रतिगमन विरोधी आन्दोलनमा सहभागिताको निम्ति अपिल गर्दै गर्दा कहीँ न कहीँ मलाई थोरै अप्ठ्यारो महसुस भएको छ र म तपाईँहरूसँग क्षमा याचना पनि भन्न चाहन्छु। यति छिटो संविधानमाथि यति निर्मम प्रहार अहिलेसम्म कसैले गर्न सकेको थिएन। केपी ओली कम्युनिस्ट पार्टीको अध्यक्षबाट र हामीले बनाएको प्रधानमन्त्रीबाट हुन्छ भन्ने कुरा हामीले सपनामा पनि सोचेका थिएनौँ। तपाईँहरू सबैलाई थाहा भइसकेकै छ। मभन्दा पहिला बोल्ने उद्घोषक कमरेडदेखि आफ्नो अध्यक्षको आसन ग्रहण गर्दै गर्दा कमरेड नारायण काजी श्रेष्ठ र अनि कमरेड झलनाथ खनाल र कमरेड माधव कुमार नेपालले धेरै कुरा राखिसक्नु भएको छ। समय घर्किँदै पनि छ। म लामो व्याख्या गर्न सम्भव देखिरहेको छैन, तर मैले केही कुरा भन्नै पर्छ। पहिलो कुरा त कमरेड केपी ओलीले कम्युनिस्ट आदर्श मूल्य मान्यता त्यसको विधि विधान, किनकि कम्युनिस्ट पार्टी भनेको विचार र विधिको संयोजनबाट चल्ने पार्टी हो। कमरेड केपी ओली विचारमा पनि स्खलित भइसकेको, मार्क्सवाद लेनिनवाद प्रति, समाजवाद प्रति, कम्युनिस्ट पार्टीको विधान प्रति, विधि पद्धति प्रति सम्पूर्ण रूपले मोहभङ्ग भइसकेको प्रवृत्तिको प्रतिनिधि हुनुहुँदो रहेछ भन्ने देखियो। अर्को उहाँले भन्ने गरेको लोकतन्त्र पनि कति निरङ्कुश खालको रहेछ भन्ने कुरा अहिले प्रतिनिधि सभा जसरी उहाँले विघटनको सिफारिस गर्नुभयो र जसरी त्यसलाई घोषणा गरियो त्यसबाट उहाँ लोकतन्त्रवादी होइन, उहाँ एउटा निरङ्कुश तानाशाह हो जसले यो देशलाई भडखारोमा हाल्न चाहेको छ भन्ने कुरा प्रमाणित भएको छ। कमरेडहरू र मित्रहरू, अहिले केपी ओलीले जो सिफारिस गर्नुभयो यो बिल्कुल संविधानको मर्म, भावना र अक्षरका विरुद्ध छ। त्यसकारण मैले के भन्छु भने अहिले जबरजस्ती भनिएको छ, हुँदै नभएको संविधानमा हुँदै नभएको अधिकार, हुँदै नभएको व्यवस्थालाई प्रयोग गरेर कमरेड केपी ओलीले सदन विघटनको जो प्रस्ताव गर्नुभएको छ त्यो गलत छ। सदन भङ्ग भएको छैन। हामी मान्य सदस्यहरू अहिले पनि जीवित छौँ। मैले भन्ने गरेको छु भङ्ग भएको त केपी ओलीको सरकार हो। संविधान विरोधी काम गरेर केपी ओलीले आफूलाई विघटन गराएका छन्। केपी ओलीले इतिहासमा कलङ्कको टीका लगाएका छन्, त्यो कहिल्यै मेटिने छैन जबसम्म केपी ओलीले पश्चाताप गर्ने छैनन्। लोकतन्त्रमाथि मैले घात गरेँ, आफैले बनाएको संविधानको बलात्कार गरेँ मैले, म अपराधी हुँ भन्ने छैनन् तबसम्म इतिहासले उनलाई माफी दिने छैनन्, नेपाली जनताले उनलाई क्षमा दिने छैनन्। आदरणीय कमरेडहरू, आज पौष 14 गते